पढ्नको लागि मन नै लाग्दैन, पढ्न बस्यो भने निद आउने गर्दछ, फोन चलाउन मन लाग्दछ, फोन चलाउँदा निद गायब हुने गर्दछ, निद नै लाग्दैन, थोरै पढ्न बस्यो त्यसपछि पढाइमा फोकस नै गर्न सक्दैन, दुई घन्टाको मुभी हेर्ने गर्दछु तर पनि मन भर्दैन, अरू हेरौँ हेरौँ लाग्दछ, जे पनि पढ्दछु मलाई केही पनि याद रहँदैन, तर फाल्तु चिज सबै याद हुने गर्दछ, जसलाई कसैले पनि याद गर भनेर भन्छ। पढ्नको लागि मलाई मोटिभेसनको जरुरत पर्दछ, पढ्न बस्दछु त निद आउने गर्दछ, बेउसी जस्तै चल्दछ। साथीहरू, यो हरेक स्टुडेन्ट्सको बानी हो, यो हरेक स्टुडेन्टलाई हुने गर्दछ। साथी, के हजुरहरू जान्नुहुन्छ सफल व्यक्ति र असफल व्यक्तिमा के समानता हुने गर्दछ? यी दुवै व्यक्तिले ठुला ठुला सपना देख्ने गर्दछन्। फरक केवल यति हो कि जो सफल व्यक्ति हुने गर्दछन् उनीहरूले सपना देख्नुको साथसाथै आफ्नो सपना पुरा गर्नको लागि हर हालतमा कोसिस गर्दछन्, र जो व्यक्ति असफल हुने गर्दछन् उनीहरूको केवल सपना मात्र देख्ने गर्दछ तर काम चाहिँ केही पनि गर्दैन, बहाना बनाउने गर्दछन्। साथी, सपना देख्नु खराब कुरा होइन, तर जब तक हजुरको सपना पुरा नहोस् तब तक आफ्नो आँखा खुला नै राख्नुपर्छ, आफ्नो मनलाई कन्ट्रोल गरौँ। त्योभन्दा पहिले मनले हजुरलाई गुलाम नबनाउनुहोस्। जिन्दगीमा बहुत धेरै केही गर्नु छ तर पढ्ने होइन, सपना धेरै ठुला देखेका छौँ तर पढ्ने होइन, दुनियाँभन्दा अगाडि जाने सपना देखेका छौँ तर पढ्ने होइन, किनकि पढ्न मन नै छैन र हजुर आफ्नो मनको गुलाम बनिसक्नु भएको छ। यदि आफ्नो भोलिलाई बदल्नु छ भने आफ्नो बानी बदल, कति पनि समय नलगाऊ यो सोच्नमा कि हजुरलाई पढ्नु छ, होइन भने समय आफैले तय गर्नेछ कि हजुरलाई के गर्ने हो। कहिले पनि यो नसोच्नुहोस् कि एक महिनामा या एक वर्षमा के गर्न सकिन्छ, बरु यो सोच्नुहोस् कि 24 घन्टामा के गर्न सक्नुहुन्छ। आफै माथि झुट नबोल्नुहोस्, बहाना बनाउन बन्द गर्नुहोस्। जित या हार हजुरको सोचमा निर्भर गर्दछ, मान्नुभयो भने हार, ठान्नुभयो भने जित हुनेछ। कसैले खुब राम्रो भनेको छ, यो मनले तिमीलाई भट्काउनेछ, यसको नसुनौ, झुटो सपना र ठुला ठुला सपना नबुनौ, अँधेरोबाट निस्कनको लागि केही कर्म गर, आफ्नो गल्तीलाई मान, केही त लाज मान। आखिर कहिलेसम्म कोस्नेछौ, गाली गर्नेछौ तिमीले यो संसारलाई, सहन सक्ने छैनौ दुनियाँले दिएको तिरस्कारलाई, दुर्भाग्यले खराबबाट निस्किन कोसिस त गर, आफ्नो धड्कनलाई सम्झन प्रयास त गर। तिमी जन्मिँदा आमाको के लक्ष्य थियो, बुबाले केही दशकदेखि तिमीमा कति सपना देख्नुभएको थियो, उहाँहरूको सपनालाई आफ्नो आँखामा ठाउँ दिउँ, सम्हालिनेछ खुट्टा हजुरको, उहाँहरूलाई ठाउँ त दिउँ। जन्म लिनु र मर्नु त संसारको नियति नै हो, सोचौँ आज हजुरको जन्म हुनुको कारण के थियो। माटो पनि सुन बन्नेछ, स्पर्श त गर्नुहोस्, हजुरको लक्ष्यले प्रतीक्षा गरिरहेको छ, हजुर सङ्घर्ष त गर्नुहोस्। साथी, भिडियोको अन्त्यमा यति मात्र भन्दछु कि रुक्नु भयो भने यदि हजुर हुनुहुनेछ पछाडि, टाढा छैन सपना, अब केही दूरी मात्र छ, हजुरको लक्ष्य हजुरको नजरबाट एकछिन पनि ओझेल नपरोस्, हर पल दिलको धड्कनमा पनि यही जुनुन राख्नुहोस्, यही लक्ष्य राख्नुहोस्। आज जुन हजुरले आफ्नो आमा बुबाको सपनाको मूल्य जान्नु भएन भने आफैले आफैलाई झुट बोलेर केवल आफ्नो सपनालाई नदिनुहोस् बेमानी। यदि यस्तो गर्नुभयो भने भोलि आफ्नो नराम्रो हालतको जिम्मेवार खुद आफै हुनुहुनेछ, केही पनि हुने छैन, त्यो बेला हजुरको हातमा बस हजुरको हातमा रहन्छ त केवल अफसोस। साथी, कि ज्यान लगाउनुहोस् केही जित हासिल गर्न, यदि हार्नु छ भने कि जान दिनुहोस्, मुस्किल समयदेखि नडराउनुहोस्, त्यसलाई आउन दिनुहोस्, हजुरले कोसिसको दियो जलाइराख्नुहोस्, आफैलाई तयार राख्नुहोस् आफ्नो लक्ष्य पाउनको लागि, होइन भने एक दिन हजुरले आफैले आफैलाई शिकायत जरुर गर्नुहुनेछ कि लक्ष्य हजुरको अगाडि थियो, हजुर भने दुनियाँमा नै अल्झिरहनु भयो। त्यसै कहाँ मिल्दछ मान्छेलाई लक्ष्य दिलबाट एक जुनुन जगाउनु पर्दछ। सोधे चरासित कसरी बन्छ गुड, उसले भनी बार बार उडान लगाउनु पर्दछ र बार बार काठ उठाउनु पर्दछ। हाम्रो सबैभन्दा कमजोरी यही हो कि हामीले प्रयास गर्न नै छोडिदिन्छौँ, जबकि सफलताको लागि यो जरुरी छ कि एकपटक फेरि प्रयास गर। यदि वास्तवमा केही गर्न चाहनुहुन्छ भने हजुरलाई बाटो मिल्नेछ, र यदि हजुरले गर्न चाहनु भएन भने बाहना प्रशस्त मिल्नेछ। यो निर्णय हजुरले लिनु छ कि हजुर बाटो खोज्नेवालामा हुनुहुन्छ या बहाना खोज्नेवालामा हुनुहुन्छ। यदि यस भिडियोमा भनेको कुरामा हजुर सहमत हुनुहुन्छ भने यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर हाम्रो यस प्रयासको हिस्सा बन्नुहोस्, र सधैँ यो कुरा याद राख्नुहोस् कि यस दुनियाँमा केही पनि पाउन असम्भव छैन, बस आफ्नो लक्ष्यतर्फ इमान्दार रहनुहोस् र मनलाई काबुमा राख्नुहोस् र सकारात्मक सोचका साथ आफ्नो लक्ष्यतर्फ बढ्दै जानुहोस्,
म आउनेछु फेरि अर्को भिडियोमा जो हजुरको सकारात्मक ऊर्जा परोस् र हजुरलाई देखाओस् एक सही दिशा। सुन्दै गर्नुहोस् सकारात्मक सोच। यस्तै यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। लाइक, सेयर र कमेन्ट पनि गरिदिनुहोला।